नमस्कार। आजको यस कक्षामा म कक्षा 7 को पाठ 15 को लय वाचन ससुर वाचन लिएर आइरहेको छु। लय वाचन भन्दा पनि ससुर वाचन। नमस्कार। आज पनि म अहिले जस्तै आजको कक्षामा यहाँ उपस्थित भइसकेको छु र आजको कक्षामा म कक्षा 7 को पाठ 15 नेपाली किताबको पाठ 15 मा रहेको म सौर्य ऊर्जा हुँ भन्ने यो प्रबन्ध लिएर उपस्थित भएको छु र यो पाठभित्र सौर्य ऊर्जाबाट हुने फाइदाहरूका बारेमा चर्चा गरिएको छ र सौर्य ऊर्जा के हो भन्ने कुरा पनि यो पाठमा बताइएको छ र सबैजनाले आफ्नो नेपाली किताबको विषय सूची हेरेर पाठ 15 पल्टाउनुहोस् र म सँगसँगै म पढ्दाखेरि तपाईहरू जुन अनुच्छेदमा जुन लाइनमा छु त्यो सरसर्ती हेरेर त्यसमा उच्चारण गर्दाखेरि तपाईहरुले याद गर्नुपर्छ कुन शब्दलाई कसरी उच्चारण हुँदो रहेछ भनेर। हामीले नेपाली भाषाका जुनसुकै पाठहरू पनि पढ्नुको उद्देश्य के हुन्छ त हाम्रो भाषा लेख्न बोल्न र सुन्दा पनि सही सुनेर त्यसको सही सदुपयोग अथवा भाषा आवश्यक अनुसार लेख्दा बोल्दा र पढ्दाखेरि शुद्धसँग त्यसको प्रयोग गर्न सक्नुपर्छ भन्ने मुख्य उद्देश्यले नै नेपाली अथवा अन्य भाषाका कक्षाहरूमा त्यसैगरी पाठहरू बनाइएको हुन्छ। यसमा पनि त्यही आधारमा रहेको पाठ छ र म यो हाम्रो विशेष गरी भिडियो भन्दा नि अडियो कक्षा भएको हुनाले तपाईहरुले आफ्नो किताब हेर्दै सुनेर नै यो बुझ्न सक्नुहुन्छ, किनकि सुनेर नै सिक्ने खालका अभ्यासहरू हाम्रो यो पाठमा पनि त्यही अनुसार भएको हुनाले आजको कक्षामा चाहिँ म यसको ससुर वाचन र शब्दार्थहरूको बारेमा पढाउने छु र अन्य कक्षामा अर्को दिन फेरि हामी के गर्नेछौँ त यसका अभ्यासहरू पनि पढ्नेछौँ र अवश्य पनि यो पाठ सुनिसकेपछि तपाईहरुलाई राम्रो लाग्यो र अन्य यस्तै पाठहरू सुन्न चाहनुहुन्छ भने यस नमबुद्ध एजुकेसनल च्यानललाई सब्स्क्राइब गर्दै रहनुहोला भन्दै आजको पाठ म ससुर वाचन अगाडि बढाउँदैछु। म सौर्य ऊर्जा हुँ, मलाई घाम पनि भन्छन्। म ताप र प्रकाशको पिण्ड हुँ, म पृथ्वीलाई ताप र प्रकाश दिन्छु। म नभएको भए पृथ्वी अन्धकारमय र अत्यन्त चिसो हुने थियो। यहाँ न कुनै प्राणी हुन्थ्यो न कुनै वनस्पति हुन्थ्यो। तिमी नै विचार गर त प्राणी जस्ता वनस्पति नभएको अन्धकारमय पृथ्वीको रूप कस्तो हुन्थ्यो होला। मेरो ताप र प्रकाशबाट प्राप्त ऊर्जाबाट प्राणी र वनस्पतिको जीवन बचेको छ, संसार हराभरा भएको छ। ए तिमीले ऊर्जाको अर्थ बुझेनौ क्या र? ऊर्जा भनेको शक्तिको स्रोत हो। मानव जाति लगायत संसारका सबै प्राणी ऊर्जा नभई बाँच्न सक्दैनन्। त्यसैले मानिसहरू सधैँ ऊर्जाका नयाँ स्रोतहरूको खोजीमा छन्। प्रकृतिका अनेक स्रोतबाट ऊर्जा प्राप्त हुन्छ। दाउरा, कोइला, मट्टीतेल, पेट्रोल, डिजेल आदि वस्तु ऊर्जाका प्रचलित स्रोत हुन्। यिनीहरूलाई एक पटक प्रयोग गरेपछि फेरि प्रयोग गर्न सकिँदैन। कुनै चिज तताउन आगो बाल्नुपर्छ। आगो बाल्न दाउरा, मट्टीतेल, कोइला, ग्यास वा बिजुली मध्ये कुनै एक चाहिन्छ। दाउरा बाल्दा खरानी हुन्छ। ग्यास, पेट्रोल, डिजेल जस्ता खनिज वस्तु धुवाँ र धुवाँसो भएर उड्छन्। मानिसहरू आफूले प्रयोग गरेको ऊर्जाको सबैभन्दा पुरानो स्रोत दाउरा हो भन्छन्। उनीहरूले प्रयोग गरेको सबैभन्दा पुरानो ऊर्जाको स्रोत म नै हुँ। सौर्य ऊर्जा सबैभन्दा पहिले उनीहरूले प्रयोग गरेको ऊर्जा हो। करोडौं वर्षदेखि मैले अटुट रूपमा फेरि अगाडि बढौं। करोडौं वर्षदेखि मैले अटुट रूपमा ताप र प्रकाशको माध्यमले ऊर्जा प्रदान गर्दै आएको छु। सधैँ ऊर्जा दिँदा पनि मेरो ऊर्जा घट्दैन। त्यसैले म अक्षय र नवीकरणीय ऊर्जाको अनन्त भण्डार हुँ।
अक्षय र नवीकरणीय ऊर्जा भन्नासाथ तिमी जिल्ल पर्यौ नि, अर्थ नबुझे जस्तो लाग्यो। ल सुन, अक्षयको अर्थ कहिल्यै नसकिने हो र नवीकरणीयको अर्थ फेरि फेरि प्रयोग गर्न सकिने हो। सूर्य, हावा, खोला, नाला, समुद्री छाल आदिबाट प्राप्त हुने ऊर्जा अक्षय हुन्छ। अक्षय ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ। तिमीले थाहै नपाई मेरो ऊर्जाको प्रयोग गरिरहेका छौ। तिमीले विचार गरेका छैनौ क्या र? तिमी जाडो हुँदा दिउँसो घाममा बस्छौ र न्यानो अनुभव गर्छौ। तिमीलाई राति उज्यालोका लागि बत्ती बाल्नुपर्छ। बत्ती बाल्न दियालो, मट्टीतेल, बिजुली आदि केही चाहिन्छ। तर बिहानदेखि साँझसम्म मैले तिमीलाई सित्तैमा उज्यालो दिएको हुन्छु। अर्को पेज पल्टौँ। यहाँ चाहिँ तिमीले थाहा पाएका छौ कि छैनौ, मानवले प्रयोग गर्ने मट्टीतेल, डिजेल, पेट्रोल, कोइला, ग्यास आदिको भण्डार सीमित छ। पछिल्लो समयमा यी सम्पूर्ण स्रोतहरू घट्दै गएका छन्। यसरी नै वन विनाश भयो भने केही वर्षभित्र दाउराको स्रोत, जङ्गल पनि सिद्धिन्छ। त्यसैले वैज्ञानिकहरू ऊर्जाको वैकल्पिक स्रोतको खोजीमा लागेका छन्। ऊर्जाको भरपर्दो वैकल्पिक स्रोत मध्ये म पनि एक हुँ। नेपाल जलस्रोतको धनी देश हो, त्यसैले जलविद्युत ऊर्जा पनि भरपर्दो विकल्प हुन सक्छ। यहाँका नदी नालाबाट 83,000 मेगावाट बिजुली निकाल्न सकिने अनुमान छ। तर अहिलेसम्म तिमीहरूले 645 मेगावाट बिजुली मात्र उत्पादन गरेका छौ। त्यो बिजुली 48% नेपालीहरूले मात्र उपभोग गर्न पाएका छन्। 52% जनता अन्धकारमै जीवन बिताइरहेका छन्। 48%मा पनि 8% मात्र गाउँले जनताले पाएका छन्। जलविद्युत योजना सञ्चालन गर्न धेरै पैसा चाहिन्छ। धेरै धन खर्चेर उत्पादित बिजुली पनि देशभरका पहाडी गाउँमा पुर्याउन अरू खर्च लाग्छ। डाँडा डाँडाका पातला बस्तीहरूमा बिजुली पुर्याउन कठिन पनि हुन्छ। त्यसैले वैज्ञानिकहरूले अहिले मेरो ताप र प्रकाशबाट पाइने ऊर्जाको उपयोग गर्न थालेका छन्। तिमीले मात्र होइन, तिम्रा पिता पुर्खाले समेत मेरो तापको प्रयोग गर्दै आएका थिए। तिमीहरू चिसो अन्न, भिजेका वा धोएका लुगा मेरै प्रकाश र तापमा सुकाउँछौ नि। हिजो आज वैज्ञानिकहरूले मेरो ऊर्जाको उपयोग गर्ने आधुनिक प्रविधिको विकास गरेका छन्। सौर्य ऊर्जाबाट चिसो अन्न, फलफुल आदि सुकाउन सोलर ड्रायर पनि बनाएका छन्। खाना पकाउने सौर्य चुलो र पानी तताउने सोलर हिटर आदिको आविष्कार गरेका छन्। यस प्रविधिको उपयोग गरेर नेपालमा मेरो ऊर्जाबाट अथाह बिजुली निकाल्न सक्छौ। कति बिजुली निस्कन्छ भन्ने जान्ने इच्छा छ? ल थाहा पाइराख। मेरो ऊर्जाबाट 2,66,00,000 मेगावाट बिजुली निकाल्न सकिने अनुमान छ। अब बुझ त कससँग कति बिजुली उत्पादन गर्ने क्षमता रहेछ? कति त? सौर्य ऊर्जासँग 2,66,00,000 मेगावाट बिजुली निकाल्ने सकिने अनुमान छ। तिमीले जलविद्युत उत्पादन गर्न अथाह धनराशि र धेरै वर्ष लाग्छ। यसरी निकालेको बिजुली पनि जनताका घर घरसम्म पुर्याउन धेरै खर्च लाग्छ। पहाडी मुलुक नेपालमा एउटा डाँडामा 10-12 घर भएको बस्ती हुन्छ। अर्को डाँडामा 20 घर जति भएको सानो गाउँ हुन्छ। त्यहाँ खर्चिलो जलविद्युतको सट्टा घरका छाना छानामा ससाना सौर्य बिजुली प्रणाली राखेर तिमी बत्ती बाल्न सक्छौ। तिमीहरू आफ्नो गाउँ झिलिमिली पार्न ब्याट्री चार्ज गरेर रेडियो बजाउन र टिभी हेर्न सक्छौ। यसैका माध्यमबाट गाउँमा चेतना जगाउन सक्छौ। त्यति मात्र कहाँ हो र? जलविद्युत आयोजनामा जस्तै ठुला उपकरण राखेर सौर्य ऊर्जाबाट धेरै बिजुली निकाल्न पनि सक्छौ। यसरी उत्पादित बिजुली टाढा टाढासम्म तार टाँगेर वितरण गर्न पनि सक्छौ। यसरी निकालिएको बिजुलीबाट तिमी खाना पकाउन सक्छौ, सिँचाइका लागि पानी तान्न र गर्मीमा पंखा चलाउन सक्छौ। गहिरो खोलामा बगेको पानी तानेर खानेपानीको आवश्यकता पूरा गर्न सक्छौ। सुक्खा जमिनलाई हरियाली युक्त बनाउन सक्छौ। हिमाली क्षेत्रका फलफुल सुकाएर निर्यात गर्न सक्छौ। फोटो धुलाउन तथा दूरसञ्चार केन्द्र सञ्चालन जस्ता
कामहरू गर्न सक्छौँ। अर्को कुरा थाहा छ, पेट्रोल, डिजेल, मट्टीतेल, दाउरा, कोइला आदिको प्रयोगले वातावरण प्रदूषित हुन्छ। यिनीहरूको अत्याधिक प्रयोगले प्राकृतिक सन्तुलन बिग्रिन्छ, तर मेरो ऊर्जाले वातावरण स्वच्छ राख्न सघाउँछ। पृथ्वी र पृथ्वीवासीलाई ऊर्जाका परम्परागत स्रोतबाट निस्कने धुवाँबाट मुक्ति मिल्छ। उज्यालोका लागि दियालो वा दाउरा नै बाल्नुपर्ने परिस्थितिको अन्त्य हुन्छ। वन संरक्षण हुन्छ र हरियाली बढ्छ। त्यस्तै भूक्षय र बाढी पहिरो कम हुन्छ। वातावरण स्वच्छ र रमणीय बन्छ। अहिले नेपालमा सौर्य बिजुली बत्ती करिब 3 लाख गाउँले घरमा बलिरहेको छ। यसको प्रयोग दिनानुदिन बढ्दो छ। मानव र अन्य प्राणी तथा वनस्पतिले प्रयोग गर्ने ऊर्जाको स्रोत पनि म नै हुँ। बोट बिरुवाहरू मेरै ताप र प्रकाश पाएर हुर्कन्छन्। लाखौं वर्षसम्म जमिनमुनि पुरिएका बोट बिरुवाहरूबाट नै मट्टीतेल, कोइला, डिजेल, पेट्रोल जस्ता वस्तु बनेका हुन्। तिमीहरूको खानेकुरामा रहेको ऊर्जा पनि मबाटै प्राप्त भएको त हो नि। मेरो आफ्नो प्रणाली छ, त्यसलाई वैज्ञानिकहरूले सौर्यमण्डल नाम राखेका छन्। विज्ञानको किताबमा तिमीले सौर्य प्रणालीबारे पढेका अवश्य छौ होला। सौर्य प्रणालीको प्रारम्भ भएदेखि नै मैले ऊर्जा प्रदान गर्दै आएको छु। म अहिले पनि ऊर्जा प्रदान गरिरहेको छु र अनन्त कालसम्म गरिरहनेछु। त्यसैले म ऊर्जाको अनन्त स्रोत र भण्डार मानिएको हुँ। यसरी यो पाठमा के भयो त, सौर्य ऊर्जाबाट हामीले गर्न सक्ने विभिन्न कुराहरू र सौर्य ऊर्जाले वातावरण स्वच्छ राख्नलाई पनि सहयोग गर्ने कुरा यसमा छ। के त अन्य पेट्रोल, डिजेल, मट्टीतेल, दाउरा, कोइला जस्ता जुन खानीबाट खनेर निकालिने तथा वन जङ्गलबाट दाउराहरू काटेर तयार पारिने ऊर्जाहरू के हुन् त, क्षयीकरण हुने क्षय ऊर्जा हुन् भने, अनि सूर्यबाट प्राप्त हुने ऊर्जा के हो त, अक्षय, नवीकरणीय र अनन्त कालसम्म रहिरहने ऊर्जा हो। के भनेको छ त, हामीले अगाडि पढ्यौँ, अनन्त काल भनेको यो समय नटुङ्गिउन्जेलसम्म, यो लामो समयसम्म सकिन्छ भने अक्षय भनेको के त, कहिल्यै नाश हुँदैन सूर्यको ऊर्जा। अहिले हामीले प्रयोग गरौँ, नाश भएर फेरि भोलि सूर्यको ऊर्जा प्रयोग गर्न नसकिने खालको हुँदैन भने। अर्को नवीकरणीय भने के त, सूर्यको ऊर्जालाई, सौर्य ऊर्जालाई फेरि फेरि अथवा करोडौँ अरबौँ मान्छेहरूले एकैपटक प्रयोग गर्न सकिने सौर्य ऊर्जा हो। हामीले सौर्य ऊर्जाबाट कति त 2,66,00,000 मेगावाट बिजुलीसम्म निकाल्न सक्दा रहेछौँ। त्यति बिजुली निकाल्यो भने लगभग विश्वलाई नै धेरै सहयोग अथवा लगभग यसको आवश्यकता टर्छ सौर्यबाट पनि भनिएको छ। सौर्यबाट हामीले के गर्न सक्छौँ त, बिजुली निकालिसकेपछि बिजुलीबाट हुने धेरै कामहरू गर्न सक्छौँ। रेडियो, टेलिभिजन हेर्न सक्छौँ, अनि त्यसबाट हामीले ज्ञान लिन सक्छौँ। अनि बिजुली निकालिसकेपछि टाढा टाढा के त गाउँघरमा पातला बस्तीहरूमा पानीबाट निकालेको जलविद्युत महँगो हुन्छ, तर प्रत्येक घर घरमा सौर्यको प्यानल अथवा त्यो एउटा सूर्यबाट बिजुली निकाल्ने सानसाना ब्याट्रीहरू राखेर त सानसाना बिजुलीका अथवा सौर्य बिजुली प्रणालीका ती सामानहरू राखेर बत्ती बाल्न सक्छौँ, रेडियो, टिभी हेर्न सक्छौँ। यी सबै के त सौर्यबाट हामीलाई सित्तैमा अथवा अनन्त कालसम्म कहिले क्षय नहुने खालका ऊर्जाहरू प्राप्त हुन सक्छ भनेर हामीले यहाँ के त सौर्य ऊर्जाको प्रयोगमा पढ्यौँ। सौर्य ऊर्जाको साथसाथै सौर्य ऊर्जा प्रयोग गर्न हामीले बढी ध्यान दियौँ भने के हुन्छ त, वातावरणमा प्रदूषण हुँदैन। दाउराहरू बाल्दा धुवाँ आउँछ, डिजेल पेट्रोलहरूबाट प्रयोग गर्दा पनि धुवाँ आएर वातावरण प्रदूषण हुन्छ। तर सौर्य ऊर्जा प्रयोग गर्न सक्यो भने एक त वातावरणलाई भयो, वातावरणलाई सहयोग भयो भने त्यसै गरी अर्को के हुन्छ त, यसबाट भरपर्दो खालको सौर्य ऊर्जा अथवा भरपर्दो खालको ऊर्जा शक्ति प्राप्त हुन्छ। यदि खानीबाट निकालिने मट्टीतेल, डिजेल, पेट्रोल, कोइला, ग्यास जस्ताहरू के त सीमित छन् अथवा निश्चित मात्रामा छन्। तिनीहरू कुनै पनि एउटा लामो समय यो प्रयोग गर्दै जाँदाखेरि त्यो के हुन सक्छ त, नष्ट हुन सक्छ। तर सौर्य ऊर्जा भनेको त्यस्तो ऊर्जा हो जुन यो ब्रह्माण्ड रहेसम्म अथवा पृथ्वी रहेसम्म अथवा सौर्य मण्डल रहेसम्म के हुन्छ त, अनन्त कालसम्म हामीले प्रयोग गर्न सक्ने भएको हुनाले
हामीले सौर्य ऊर्जालाई प्रयोग गर्नेमा ध्यान दिनुपर्छ भन्ने यो पाठले हामीलाई सिकाएको छ र हामीले सिकेका छौँ। सरसर्ती हामी यो शब्दार्थ मात्र हेरौँ आज र बाँकी अभ्यासहरू अर्को कक्षामा पढ्ने जाउँ। जस्तै हेरौँ, पिण्ड खँदिलो गोलो ठोस वस्तु डल्लो। के त पिण्ड भनेको कुनै एउटा खँदिलो गोलो ठोस वस्तु डल्लो भनेको छ वस्तुहरूको एउटा आयतन आकार नै के हो त पिण्ड हो। अन्धकारमय भनेको त अँध्यारोले भरिएको खनिज, खानीबाट झिकेको खानीमा पाइने खनिज के त खानीबाट झिकेको खानीमा पाइने। अक्षय कहिले नसकिने, नाश नहुने, नवीकरणीय फेरि फेरि बनाउन सकिने, अनन्त कहिले नसकिने वा अन्त्य नहुने। मैले शब्दार्थ खण्डको प्रत्येक पेजको तल त्यो एउटा रेखा छ, त्यो रेखाको मुनि तपाईँहरूले शब्दार्थ खण्ड भेट्नुहुन्छ र यहाँ किताबमा पढेका अप्ठ्यारा शब्दहरू त्यहाँ हुन्छन्। प्रत्येक पाठमा छ, अवश्य पनि तपाईँहरूले पढ्ने र कहाँ शब्दार्थ छन् भनी खोज्न जानिसक्नु भएको छ। तिनै शब्दार्थ मैले अहिले भने र तपाईँहरू पनि आफ्नो किताबमा भएको तलको शब्दार्थहरू पढेर यहाँ नबुझेका शब्दहरूको ज्ञान लिन सक्नुहुन्छ। वैकल्पिक भनेको के छ त? अर्को पत्तीको पानामा विकल्प भएको सट्टामा प्रयोग हुने विकल्प सट्टा। त्यस्तै अर्को जलविद्युत योजना भनेको के त? पानीबाट बिजुली निकाल्ने कार्यक्रम। उत्पादन भएको अथवा बनेको सोलर ड्रायर, सूर्यको तातोबाट सुकाउने यन्त्र। सौर्य चुलो, घामको तापबाट खाना पकाउने चुलो। अथाह, थाहा पाउन नसकिने अपार। घर भएको। अब त्यसपछि अर्को पानाको हेरौँ, सौर्य बिजुली प्रणाली भने के रहेछ त? सूर्यको शक्तिबाट बिजुली निकाल्ने तरिका। चार्ज गर्नु भनेको के त? ऊर्जा भर्नु। हामीले हरेक कुरामा चार्ज गर्नु के त? त्यसमा ऊर्जा भर्नु हो। मोबाइल चार्ज गर्नु, ल्यापटप चार्ज गर्नु अथवा अन्य बत्तीहरू चार्ज गर्नु, यो सबै के त? त्यसमा ऊर्जाहरू भर्नु, सञ्चित गर्नु ऊर्जालाई। उपकरण, औजार, साधन। दूरसञ्चार केन्द्र भनेको के त? आकाशवाणी तथा टेलिफोन आदि सञ्चालनका लागि बनाइएको ठाउँ दूरसञ्चार केन्द्र। आकाशवाणी तथा टेलिफोन आदि सञ्चालनका लागि बनाइएको ठाउँ। भूक्षय, जमिनको माटो बग्दै खेर जाने प्रक्रिया। सौर्यमण्डल भनेको के त? सूर्यका वरिपरि घुम्ने ग्रहहरूको समूह हो र त्यही सूर्यमण्डल अन्तर्गतको एउटा ग्रह पृथ्वीमा के त हामी बसिरहेका छौँ। यसरी आजको कक्षामा सरसर्ती यो पाठ पढ्यौँ र अप्ठ्यारा शब्दहरूको शब्दार्थ पनि भन्यौँ र यसका साथसाथै मोटामोटी हामीले के बुझ्यौँ त? सौर्य ऊर्जाबाट प्राप्त हुने फाइदा र त्यसलाई केमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा र सौर्य ऊर्जाको अथवा सूर्यबाट प्राप्त हुने, सोलरबाट प्राप्त हुने सोलर पावर अथवा सोलर इनर्जी अथवा सौर्य ऊर्जा है त, त्यसलाई अङ्ग्रेजीमा इनर्जी भन्छन्, त्यसकै नेपालीमा ऊर्जा हो। सोलर इनर्जी कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यस पाठबाट पढ्यौँ। आजलाई यति नै र अर्को दिन म यसको अभ्यासहरू लिएर आउनेछु र यी अभ्यासहरू र यस्तै कक्षाहरू सुन्नको लागि यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको कक्षा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।